ग्रामीण दूरसञ्चार कोषको रकमबाट भएको देखिन्छ। सिद्धान्त त यो रकम खर्च गर्न पाउने हो कि होइन, कुन विधिबाट यो पूरक बजेट स्वीकृत भयो, यो प्रक्रियामा संलग्न पदाधिकारीहरू को को हुन् र के निर्णय भएको थियो भन्ने पाइँदैन। तिन, राजस्व बढ्ने आधारहरू के हुन्, यस संस्थालाई नाफा कसरी हुन्छ उल्लेख भएको पाइँदैन। उल्टै भन्सारमा केही अंश आयातकर्ताले तिर्नुपर्ने के त्यस्तो अवस्था आइलाग्यो उल्लेख छैन। चार, यो प्रविधि टेलिफोन कम्पनीले सञ्चालनमा ल्याएकै छन् भने ती संस्थाले मनिटरिङ, अनुगमन, मूल्याङ्कन र निर्देशन दिने नियामक निकायलाई नै यस्तो प्रविधिको आवश्यकता किन पर्यो उल्लेख भएको पाइँदैन। यस प्रणालीमा राजस्व चुहाडलाई नियमन गर्ने प्रविधि के छन् उल्लेख भएको छैन। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना गरेको देखिएन र आदेशको पुनरावलोकनमा जाने वा नजाने कुनै निर्णय बोर्डले गरेको देखिएन।